48-49 सालमा चाहिँ यहाँ यो जब बाटो खुल्यो 48-49 सालसम्म चाहिँ यहाँ घिन लाग्दै थियो गिद्ध घुम्थ्यो मजाले त्यहाँबाट यता चाहिँ अनि जो 50 सालमा यो तल पिपल बोर्डको बर्मखेल बाटो खुल्यो यो नाङ्लेबारेसम्म साँखुसम्म पिच हुँदै गयो अनि त्यहाँबाट वो बन्दै बन्दै यसरी आएको हो कि अनि कति सालसम्म 59-60 सालसम्म पोरै फाल्थ्यो दाइ फाल्दैन थियो तपाईँको कति 46 सालबाट चाहिँ यहाँ पोहोर फाल्न छ कतिबाट 46 साल अनि जस्तो यहाँनिर के त्यो ग्यास उत्पादन गरेर खान्थे खाना पकाएर प्लान्टै बनाएको होइन वो चुलो बनाएर ग्यास पाइप फिट गरेर त्यो जहाँबाट ग्यास आएको छ त्यसरी खाना बनाएर खाए अनि कति सालबाट चाहिँ यहाँ यो निर्माण हुन थालेछ यो निर्माण त्यही हो 50-51 सालबाटै यो उद्घाटन यताउता भयो यो भवन बने चाहिँ तपाईँको त्यही 55 बने त तपाईँको 66-67 त्यतैतिर हो 61 सालदेखि चाहिँ सरकारले यहाँ राष्ट्रिय खेलकुद परिषदलाई दिएर अनि क्रिकेट ग्राउन्ड बनाउने भन्ने निर्णय भयो त्यो बेलासम्म चाहिँ यहाँ के रहेछ भने 21 सालको नातिमा यो जग्गा दर्ता भएको रहन्छ भद्रवास पुरा सैनिकहरूको जग्गा रहेछ यहाँ हेर्नुहोस् है उनीहरूको बाजेहरूले यो जग्गा अब पाखो फोहोर फालेको ठाउँ ऊ दर्ता गर्नलाई राजस्व तिर्नुपर्छ भनेर जग्गा दर्ता गरेन नगरिसकेपछि यहाँ फैलहरू अलि चल्दो बुल्दो भइसकेपछि अब सके भरको गरे उनीहरूले वो सक्ने जति गरे नसक्ने सरकारीकरण बनाएको छ के अनि भयो अब यो फैल टोलो सबै गर्दा के अरे उनीहरूले पहिला बाबुआजेदेखि उनीहरूले दर्ता गर्दै आइदिए भए यो रोइकर जग्गा व्यक्तिको हुन्थ्यो उसलाई सरकारीकरण भएपछि जब दर्ता गर्न छोडेपछि अब सरकारीकरण भएपछि अनि रङ्गशालालाई अब यहाँ धेरै पुलिस बिट बस्ने भन्थे अब ऊ यहाँ आर्मी बिट बसेको थियो यो द्वन्द्वकालमा सबै अनि यो जस्तै अब यहाँ क्रिकेट म्याचहरू सुरु हुँदैछ होइन अब मुलपानीमा त पहिलोचोटि अन्तर्राष्ट्रिय म्याच सुरु हुन लागिरहेछ अनि अब यहाँ स्थानीयको रूपमा अब धेरै पुरानो समयदेखि अनुभव भएको रूपमा अब पहिलोचोटि अन्तर्राष्ट्रिय म्याच हुन सुरु गइरहेछ कस्तो लागिरहेछ हजुरहरूलाई होइन अब त्यो नयाँ प्रवृत्ति नयाँ ऊ आउँदा त धेरै खुसी अब यहाँको मान्छे धेरै खुसी हुन्छ नि फोहोर फाल्ने ठाउँबाट अब खेल खेल्ने ग्राउन्ड भयो अब त्यसमा धेरै कुरामा यहाँको मान्छेले धेरै कुरामा लाभित भएर गर्छ नि अब यो त मान्छेले देखाएछ कि मेरो र तेरो भनेर झगडा गरेर यता र उता अब यो पर्ती जग्गा ऊ यहाँ धेरै पर्ती जग्गा खाएका छन् यतापट्टि अब यो म्याचहरू हुँदाखेरि अब हजारौँ दर्शकहरू यहाँ आउँछन् अब जस्तै तपाईँको धेरै देशको खेलाडीहरू 100औं खेलाडीहरू पनि यहाँ पुग्ने भए अन्तर्राष्ट्रिय खेलाडीहरू अनि व्यापारको दृष्टिकोणले चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई धेरै राम्रो हुन्छ झन् भनेको भने मैले यही घरमा होटल गर्दाखेरि राम्रो पनि हुन्छ तपाईँको अहिले यो बौद्धको पुलिस चौकी पनि यहाँ ल्याएर राख्ने भन्ने निर्णय पनि भएको छ क्यारे त्यो हल्दा खल्दा सुनेको छु यो क्रिकेट अगाडि नै यो मनोकामना मन्दिर डाँडामा त्यो पुलिस बिट पनि आएर बस्दियो भने त धेरै राम्रो हुन्छ है यहाँ त सबैले नदिएर त हो सुरक्षित पनि धेरै राम्रो धेरै राम्रो मान्छेले यहाँ कति यो बस पार यो नेपाललाई त बस पार यहाँ राख्नु पर्यो भने अब यो चाहिँ राख्ने ठाउँ अलिकति खुल्ला जग्गा नभएको कारणले अब यता व्यक्तिको जग्गा भयो यता सरकारी अब क्रिकेट ग्राउन्ड भयो अब यहाँ त्यसले मात्रै एउटा कुरो यो बस पार पनि यो एरियामा ठाउँ भइदिया भए आउने दर्शक त बस चढेर आउँथ्यो नि सजिलो हुन्थ्यो अहिले चाहिँ यो बसहरू रोक्नलाई ठाउँ छैन यो यसको ठाउँ छैन पार्क छैन यहाँ 2-4 दिन अस्थायी रूपमा बसेको छ सरकारले यो बसहरू राख्न र यो प्लेन पनि बस्न मिल्ने गरी बनाएको जस्तो लाग्यो बसहरू राख्न हेलिकप्टर त बस्छ तपाईँको हेलिकप्टर अब यो रङ्गशालै पुग्दैन यो उसमा हेलिकप्टर त बस्न पुग्छ कि अब बनाउँदै जाओस् देखिएला नि अब तलबाट जग्गा वाल उठाएर नि ल्याएको छ क्या तर खर्चिलो चाहिँ धेरै खर्चिलो भयो खर्च चाहिँ धेरै लाग्यो खर्च त
यतिको ठाउँमा तपाईँको यहाँ यो पाले बस्ने एउटा सुबन भन्ने भाइ थियो, त्यसलाई राति धेरै पटक आक्रमण गर्नुभयो कि यहाँका गजडिया ट्याबे केटाहरूले। हामी यहाँबाट यो घरमा बस्थ्यौँ, हामी यो घरको त्यो घरको सबै गुहार लाउँदाखेरि हामी उठेर गयौँ। त्यसरी राति हरेक गरेर त्यसले ज्यान जोखिम गरेर अहिलेसम्म चाहिँ हुन त अब चोरी चकारी त भयो होला, तर त्यसले बहुत दुःख गरेर गर्यो कि योगदान दियो। अहिले पनि छ त्यो मान्छे, धेरै कास्टी गरेर बस्छ।